नमस्कार साथीहरू, आज म कक्षा तयारीको लागि केही सामान्य कार्यहरू लिएर उपस्थित भएको छु। विश्वको सबैभन्दा ठुलो, सानो, अग्लो, होचो, लामो, गहिरो, धेरै जस्ता जानकारी लिएर आज उपस्थित भएको छु। विश्वको सबैभन्दा ठुलो अस्पताल पिलग्रिम स्ट्रिट हस्पिटल न्युयोर्क अमेरिकामा छ। सबैभन्दा ठुलो खाडी मेक्सिको खाडी, ठुलो घन्टा द ग्रेट बेल अफ मस्को 196 टन्स, ठुलो घडी बिग बेन लन्डन, ग्रह बृहस्पति, ठुलो चर्च सेन्ट पिटर्सको वासिलिका भ्याटिकन सिटी, चलचित्र भवन रेडियो सिटी म्युजिक हल अमेरिका, ठुलो चलचित्र स्टुडियो युनिभर्स स्टुडियो लस एन्जल अमेरिका, ठुलो टापु ग्रिनल्यान्ड डेनमार्क, ठुलो टापु समुदाय इन्डोनेसिया, ठुलो जनसङ्ख्या भएको देश चिन, सबैभन्दा ठुलो जनावर ब्लु व्हेल, सबैभन्दा ठुलो स्थल प्राणी हात्ती, सबैभन्दा ठुलो जहाजी नहर व्हाइट बाल्टिक नहर रुस, ठुलो नहर स्वेज, ठुलो पानी जहाज क्विन एलिजाबेथ, सबैभन्दा ठुलो ज्वालामुखी मौनालोवा, ठुलो जुवाघर रिजोटस इन्टरनेसनल क्यासिनो एटलान्टिक सिटी अमेरिका, ठुलो तार क्यास्पियन्सी रुस र साइबेरिया, ठुलो ताजा पानीको ताल सुपेरियर उत्तर अमेरिका, ठुलो तेलको क्षेत्र गोवर फिल्ड साउदी अरब, तेल ठुलो तेल प्रशोधन केन्द्र धावन केन्द्र साउदी अरब, ठुलो नदी अमेजन दक्षिण अमेरिका, ठुलो पकार ग्रेट वाल अफ चाइना 6,200 माइल्स, ठुलो प्रशासनिक भवन पेन्टागन अमेरिका रक्षा मन्त्रालय, पन्छी अस्ट्रिज, ठुलो प्रायद्वीप अरेबिया, ठुलो बाँध न्यू कार्लिनिया टेरिन्च अमेरिका, ठुलो वैज्ञानिक भवन जोन अफ केनेडी स्पेस सेन्टर अमेरिका, ठुलो बौद्ध मन्दिर इन्डोनेसियाको बोरा बुदुर, ठुलो मन्दिर एङ्कर भाट कम्बोडिया, व्यवस्थापिका चिनको राष्ट्रिय जनकाङ्ग्रेस, ठुलो मरुभूमि सहारा मरुभूमि, ठुलो महाकाव्य महाभारत वेदव्यासद्वारा लेखिएको, ठुलो महाद्वीप एसिया, ठुलो महासागर प्रशान्त, ठुलो मस्जिद मालाबिया इराक, ठुलो मुखद्वीप सुन्दरवन भारत, ठुलो रङ्गशाला स्टेडियम चेकोस्लोभाकिया, ठुलो राजदूतावास अफगानिस्तानमा रहेको अमेरिकी राजदूतावास, ठुलो राजा प्रासाद ब्रुनाई सुल्तानको 1788 कोठा भएको राजमहल, ठुलो राष्ट्र रुस, ठुलो राष्ट्रिय निकुञ्ज नर्थ इस्ट ग्रिनल्यान्ड नेसनल पार्क, ठुलो रेलवे स्टेसन ग्रान्ड सेन्ट्रल टर्मिनल न्युयोर्क अमेरिका, ठुलो वन रुसको कोणधारी वन, ठुलो विमान बनाउने कम्पनी अमेरिकाको बोइङ कम्पनी, ठुलो विश्वविद्यालय भवन मस्को विश्वविद्यालय रुस, ठुलो विश्वविद्यालय इन्दिरा गान्धी खुला विश्वविद्यालय भारत, ठुलो विद्युतगृह थ्री गर्जेस चिन, ठुलो समुद्र साउथ चाइना सी, ठुलो समुद्र बन्दरगाह पोर्ट अफ न्युयोर्क सैन्य गणतन्त्र चिनको मुक्ति सेना, ठुलो हिरा 3106 क्यारेटको कुलिनान हिरा बेलायत, ठुलो झन्डा ग्रेट अमेरिकन फ्ल्याग, विश्वको सबभन्दा सानो महाद्वीप अस्ट्रेलिया, सबभन्दा सानो स्वतन्त्र राज्य भ्याटिकन सिटी, क्षेत्रफल 0.44 वर्ग किलोमिटर, सानो चरा बी हमिङ बर्ड क्युबातिर पाइने 2.24 इन्च लामो, सानो सिक्का जावा राजा जयप्रकाश मल्लको पालाको, सानो उपग्रह लेडा 15 किलोमिटर व्यास, सानो रुख टुन्ड्रा रुख ग्रिनल्यान्ड, सानो पुस्तक जर्मनीको पुस्तकालयमा रहेको, सानो सर्प वर्म स्नेक अमेरिका, विश्वको सबैभन्दा अग्लो भवन ब्रुज खालिफा दुबई, सबैभन्दा अग्लो जनावर जिराफ, सबभन्दा अग्लो स्थानमा रहेको ज्वालामुखी अर्जेन्टिना
आन्तोफाला 6,450 मिटर उचाइमा रहेको, सबभन्दा अग्लो झरना एन्जेला भेनेजुएलाको एन्जेल झरना, सबभन्दा अग्लो टावर टोरन्टो क्यानाडाको मेट्रो सेन्टरमा स्थित सी1 टावर, सबभन्दा अग्लो स्थानमा टेलिभिजन प्रसारण सगरमाथा 8,848 मिटरबाट नेपाल जापान र चिनको संयुक्त दलले सन् 1988 मे 5 दिन, सबभन्दा अग्लो स्थानमा रहेको ताल केजिन सारा लेन मनाङ चामे गाउँपालिका 5.002 मिटर, विक्रम सम्बत 2076 साउन 5 गति मापन, सबभन्दा अग्लो स्थानमा रहेको पठार पामेर तिब्बतको मैदान, सबभन्दा अग्लो पहाडको श्रेणी हिमालय पर्वत श्रेणी, सबभन्दा अग्लो पर्वत चुचुरो सगरमाथा 8,848 मिटर, सबभन्दा अग्लो स्थानमा रहेको राजधानी लापास बोलेभिया, सबभन्दा अग्लो स्थानमा रहेको रेलवे स्टेसन टागुला रेलवे स्टेसन चिन 5,068 मिटर, सबभन्दा अग्लो स्थानमा रहेको हवाई अड्डा वाङदा एयरपोर्ट तिब्बत चिन, सबभन्दा अग्लो होटल सिङ्गापुरको वेस्ट इन स्ट्याम्फोर्ड 226.1 मिटर अग्लो, सबभन्दा अग्लो स्थानमा रहेको होटल एभरेस्ट भ्यू नेपाल 12,713 फिट, अग्लो स्थानमा रहेको सहर ल्हासा, सबभन्दा अग्लो बौद्ध स्तूप लुम्बिनीको बौद्ध स्तूप, सबभन्दा अग्लो मूर्ति मदरल्यान्ड अमेरिका 80.30 मिटर, सबभन्दा अग्लो बौद्ध अग्लो बाँध क्रुगर बाँध रुस 300 मिटर। धन्यवाद।